नमस्ते सबैजनालाई। आज क्लासमा म लिएर आएको छु क्लास 12 को बेसिक म्याथमेटिक्स भित्र पढ्नुपर्ने डेरिभेटिभ पार्ट। यो डेरिभेटिभ पार्टमा तपाईहरुले सर्ट क्वेशन र लङ क्वेशन पढ्नुपर्ने हुन्छ। साथसाथै यो नयाँ कोर्समा चाहिँ अब्जेक्टिभ टाइपको क्वेशनहरु पनि प्र्याक्टिस गर्नुपर्ने हुन्छ। ल हेर्नुलाई डेरिभेटिभ्समा चाहिँ हामीले दुई भाग पढ्नुपर्ने हुन्छ। एउटा सर्ट क्वेशन्स, अर्को भनेको लङ क्वेशन्स। सर्ट क्वेशनमा हामीले तीनवटा पढ्नुपर्ने हुन्छ। पहिलोमा टेन्जेन्स एन्ड नर्मल, दोस्रोमा एल हॉस्पिटल्स रूल, तेस्रोमा डेरिभेटिभ अफ हाइपरबोलिक फंक्शन्स। जस यो 12 क्लास 12 को बेसिक म्याथमेटिक्समा चाहे नयाँ कोर्स होस् चाहे पुरानो कोर्स होस्, दुईटैको लागि हामीले सर्ट क्वेशन पढ्नुपर्ने भनेको टेन्जेन्स एन्ड नर्मल, अर्को दोस्रोमा एल हॉस्पिटल्स रूल, तेस्रोमा डेरिभेटिभ अफ हाइपरबोलिक फंक्शन। त्यसैगरी लङ क्वेशनमा तपाईहरुले यसमा पढ्नुपर्ने जम्मा तीनटा हुन्छ। पहिलो नम्बरमा फर्स्ट प्रिन्सिपल वा यसलाई फ्रम डेफिनेसन पनि भन्छ, अर्को दोस्रो नम्बरमा रल्स थ्योरम, तेस्रो नम्बरमा मीन भ्यालु थ्योरम। अब यो नयाँ कोर्स र पुरानो कोर्सको कुरा गर्दा पुरानो कोर्समा चाहिँ के हुन्थ्यो भने तपाईलाई सर्ट क्वेशन यो तीनवटा मध्येबाट चाहिँ एउटा एक्जाममा स्योर आउँथ्यो। अनि लङ क्वेशन चाहिँ तपाईहरुको फर्स्ट प्रिन्सिपलकै अप्सनमा कि त रल्स थ्योरम कि त मीन भ्यालु थ्योरम प्राय सोध्ने गर्थ्यो। तर नयाँ कोर्समा तपाईलाई अप्सनमा क्वेशन दिदैन। सर्ट क्वेशन यो तीनवटा पढ्नुपर्ने भयो, लङ क्वेशनमा यो तीनवटै पढ्नुपर्ने भयो। कहिलेकाहीँ के गर्छ भने तपाईलाई फर्स्ट प्रिन्सिपल मात्र सोधिदिन सक्छ, रल्स थ्योरम मात्र सोधिदिन सक्छ, नभए मीन भ्यालु थ्योरमसँग रिलेटेड क्वेशन मात्र सोधिदिन सक्छ। पुरानो कोर्स जस्तो नयाँ कोर्समा चाहिँ अहिले जुन नयाँ लागू भएको कोर्स छ त्यो कोर्समा चाहिँ तपाईलाई अप्सनमा क्वेशन आउँदैन डेरिभेटिभबाट। एउटा सर्ट क्वेशन, अर्को लङ क्वेशन। जस लङ क्वेशनको यो तीनटा तपाईले पढ्नुपर्ने हुन्छ र साथसाथै डेरिभेटिभबाट एउटा अब्जेक्टिभ क्वेशन पनि फिक्स आउँछ एक्जाममा। यहाँ होला। त्यही भएर हामीले यो जस डेरिभेटिभमा क्लास 12 मा चाहिँ हामीले पढ्नुपर्ने सर्ट क्वेशनको लागि तीनवटा टपिक, त्यसैगरी अब लङ क्वेशनको लागि पनि तीनटा। हामी आज क्लासमा सुरु गर्छौं टेन्जेन्स एन्ड नर्मल, त्यसपछि अर्को भिडियोमा एल हॉस्पिटल्स रूल, त्यसपछि नेक्स्ट भिडियोमा डेरिभेटिभ अफ हाइपरबोलिक फंक्शन, त्यसपछि हामी यो सर्ट क्वेशन पहिला फिनिश गरिसकेपछि बल्ल तपाईलाई लङ क्वेशनमा यो तीनटै भिडियो पार्ट पार्ट गरेर आउँछ। ल सुरु गरौँ। ल हेर्नु होला। टेन्जेन्स एन्ड नर्मलमा चाहिँ हामीले फर्मुला चाहिँ कतिवटा जान्नुपर्ने हुन्छ भने मेन 6 वटा फर्मुला। पहिलो नम्बरमा तपाईहरुले स्लोप कसरी निकाल्ने वा टेन थीटा कसरी निकालिन्छ, दोस्रो नम्बरमा चाहिँ हामीले इक्वेसन अफ टेन्जेन्टको इक्वेसन कसरी निकालिन्छ, तेस्रो नम्बरमा इक्वेसन अफ नर्मलको इक्वेसन कसरी निकालिन्छ, चौथो नम्बरमा एंगल बिट्विन टु कर्व्स भन्नुपर्दा दुईटै कर्व दिएको बेला हामीले एंगल कसरी निकाल्ने भनेर, त्यसैगरी पाँचौं नम्बरमा टेन्जेन्स प्यारलल टु वाई एक्सिस को कन्डिसन, त्यसैगरी 6 नम्बरमा टेन्जेन्स प्यारलल टु वाई एक्सिस को कन्डिसन। अनि नोटमा केही कुराहरु तपाईहरुले जान्नुपर्ने हुन्छ। कुनै दुईवटा टेन्जेन्स एन्ड प्यारलल वा कमन छ भने त्यो बेला m1 = m2 हुन्छ। त्यसैगरी कुनै दुईवटा टेन्जेन्स परपेंडिकुलर टु इच अदर वा अर्थोगोनल भइराछ भने त्यसमा कन्डिसन m1 * m2 गर्दा के हुन्छ -1 हुन्छ। त्यसपछि अर्को इन्क्लिनेसन भनेर एक्जाममा तपाईले सोध्छ कहिलेकाहीँ। इन्क्लिनेसन भनेको तपाईले के बुझ्नु पर्यो भने हामीलाई एंगल सोधे हो, थीटाको भ्यालु निकाल भने हो। त्यसो भए यहाँ होला है 1 नम्बरमा स्लोप भनेको हामीले नोटेसन गर्दा m, नभए यसलाई टेन्जेन्स पनि भन्छ। टेन थीटा m वा टेन थीटा निकाल्ने फर्मुला हुन्छ dy/dx वा फर्स्ट डेरिभेटिभ। जस एउटा लजिक चाहिँ यसमा के छ भने तपाईहरुले क्वेशनमा यो 6 वटा मध्ये जेसुकै सोधोस् तपाईहरुले एकचोटी चाहिँ 1 टाइम्स चाहिँ डेरिभेटिभ गर्नै पर्छ। फर्स्ट डेरिभेटिभ चाहिँ हामीलाई कम्पल्सरी चाहिन्छ। त्यसैगरी यहाँ होला है दोस्रो नम्बरमा इक्वेसन अफ यदि टेन्जेन्स सोधे भने कुनै दुईवटा पोइन्ट दिएर कुनै हामीलाई पोइन्ट एउटा दिएर यदि टेन्जेन्सको इक्वेसन निकाल भन्यो भने त्यसको फर्मुला तपाईहरुले के युज गर्न सक्नुहुन्छ भने y - y1 = m x - x1। त्यसैगरी इक्वेसन अफ नर्मल यदि हामीलाई सोधेको छ भने यसको लागि हामीले फर्मुला के एप्लाई गर्न सकिन्छ भने y - y1 = -1/m x - x1। त्यसैगरी हामीलाई एंगल बिट्विन टु कर्व्स को फर्मुला यदि एप्लाई गर्नु पर्यो भने tan θ = ±m1 - m2 का मुनि 1 + m1 * m2 गर्न सकिन्छ। यदि टेन्जेन्स प्यारलल टु x एक्सिस भनेको छ भने यसको कन्डिसन हुन्छ dy/dx = 0। यदि हामीलाई टेन्जेन्स प्यारलल टु y एक्सिस भनेको छ भने त्यही dy/dx = 1/0 लेखिनु भयो, नभए इन्फिनिटी हुन्छ। इन्फिनिटी भनेको 1/0, नभए dx लाई माथि लेखेर dy लाई तल लेख्दा के हुन्छ 0 माथि जान्छ। अब अर्को नोटमा हेर्नु होला है। यदि तपाईलाई कुनै कन्डिसनमा यदि टेन्जेन्स कमन वा प्यारलल भनेको छ भने कुन बेला हुन्छ त m1 = m2 इक्वल हुनु पर्यो। यदि दुईटा टेन्जेन्टलाई हामीले मल्टिप्लाई गर्दा -1 आयो भने त्यो बेला के हुन्छ परपेंडिकुलर वा अर्थोगोनल हुन्छ। अनि क्वेशनमा यदि हामीलाई इन्क्लिनेसन सोधेको छ भने हामीले के बुझ्नु पर्छ त्यो थीटाको भ्यालु निकाल भने हो। ल यो सँग रिलेटेड क्वेशनहरु म के क्वेशन तपाईहरुलाई सल्भ गर्दै आउने छु।
यहाँ हेर्नु होला यो क्वेशनमा चाहिँ हामीलाई के सोधिरहेछ भने क्वेशन नम्बर 1 फाइन्ड द स्लोप एन्ड इन्क्लिनेसन भन्नुको अर्थ स्लोप भनेको क्वेशनले सोधेको छ भने हामीले के बुझ्नुपर्छ त्यो यम निकाल भने हो यदि हामीलाई इन्क्लिनेसन निकाल भने के बुझ्नुपर्छ हामीले यसमा थीटाको भ्यालु निकाल भने हो यहाँ हेर्नु होला है त्यसमै क्वेशनमा हामीलाई के सोधिरहेछ स्लोप सोधिरहेछ र अर्को के सोधिरहेछ इन्क्लिनेसन अनि हामीलाई एउटा के दिएको छ कर्व दिएको छ त्यो कर्व भनेपछि अनि x को ठाउँमा कति राखेर कर्व भनेको छ त -1 यहाँ हेर्नु होला है तपाईहरुले एउटा कुरा के बुझ्नुपर्छ भने यदि यो टेन्जेन्स नर्मलको क्वेशन हो भने क्वेशनले जेसुकै सोधोस् तपाईले फर्स्ट डेरिभेटिभ चाहिँ निकाल्नै पर्छ त्यो पनि गिवन कर्व वा गिवन इक्वेशनको हामीसँग कति गिवन छ त यहाँ हेर्नु होला है हियर y is equal to -3x minus x को पावर 4 भनेपछि यसलाई तपाईहरुले डेरिभेटिभ गरिदिनु पर्छ एकचोटी फर्स्ट डेरिभेटिभ डिफरेन्शिएटिङ on both sides with respect to x भनेपछि x को रिस्पेक्टमा तपाईहरुले 1 टाइम्स डेरिभेटिभ गर्दिनै पर्छ जेस क्वेशनले जे सोधे तापनि फर्स्ट डेरिभेटिभ चाहिँ कम्पल्सरी गर्नु होला अब यहाँ हेर्नु होला यो y लाई डेरिभेटिभ गर्दा dy/dx अब यो d by dx यताको भागलाई हामी डेरिभेटिभ गर्छौं -3x minus x को पावर कति त 4 यहाँ हेर्नु होला है -3 जस्ताको त्यस्तै x को डेरिभेटिभ कति हुन्छ त 1 हुन्छ अनि पावरलाई हामीले अगाडि पठाउँछौं डेरिभेटिभको फर्मुला के हुन्छ पावर अगाडि जान्छ त्यही पावरमा -1 लेस गर्नुपर्छ त्यसै 4 अगाडि आउँदा पावरमा 1 माइनस गर्दा कति हुन्छ x को पावर 3 भनेपछि यो कसको भ्यालु आयो त dy/dx भनेपछि फर्स्ट डेरिभेटिभको भ्यालु आयो अब हामीलाई प्वाइन्ट दिएको छ एउटा प्वाइन्ट हामीलाई कति दिएको छ भने यहाँ होला है क्वेशनमा -1 दिइरहेछ त्यसो भए x को ठाउँमा -1 राखेर हामीलाई क्वेशनले के निकाला भन्यो त स्लोप निकाला भन्यो र इन्क्लिनेसन निकाल्नु भन्यो जस क्वेशनले जे सोधे तापनि हामीले फर्स्ट डेरिभेटिभ त पहिला गर्नुपर्छ गरिसके पछाडी यहाँ हेर्नु होला क्वेशनले सोधे अनुसार हामीलाई स्लोप सोध्यो यो स्लोप भनेको केसँग इक्वल हुन्छ त हामीले फर्मुलामा लेखेको फर्मुला नम्बर 1 मा dy/dx त्यसमै यहाँ dy/dx कति आछ त -3 4x³ हामीलाई यहाँ x को ठाउँमा कति राख भनेको छ त -1 त्यसो भए m = यहाँ होला जहाँ x छ त्यहाँ के पुट गर्नु पर्यो -1 -3 4 into x³ छ भने -1 को होल पावर कति भयो त 3 -3 अब यो माइनस को पावरमा ऑड नम्बर छ भने त यसले माइनस भ्यालु दिन्छ -3 माइनस प्लस भनेपछि स्लोप कति आयो त 1 आयो अब क्वेशनले हामीलाई स्लोप मात्र नसोधेर अर्को के पनि सोधेको छ त इन्क्लिनेसन सोधेको छ त्यसैले हामीले अघि फर्मुला लेखे अनुसार यहाँ हेर्नु होला यम भनेको नि के हो त tan थीटा हो त्यसो भए tan थीटा = हामीले यम लेख्न मिल्छ त्यसो भए tan थीटा = यम को भ्यालु कति आयो त हाम्रो भर्खरै 1 आयो त्यो 1 भनेको tan कति डिग्रीको भ्यालु हुन्छ त 45 भनेको π/4 त्यसले इन्क्लिनेसन कति आयो त π/4 आयो भनेपछि हाम्रो स्लोप आयो 1 अनि इन्क्लिनेसन कति आयो त π/4 आयो जस क्वेशनले जे सोधे तापनि तपाईले फर्स्ट डेरिभेटिभ चाहिँ गर्दिनै पर्छ सेकेन्ड क्वेशनमा हेर्नु होला है सेकेन्ड क्वेशनमा चाहिँ हामीलाई के सोधिरहेछ भने यहाँ फाइन्ड द इक्वेसन अफ टेन्जेन्ट भनेपछि टेन्जेन्टको इक्वेसन निकाल रे हामीलाई एउटा इक्वेसन दिएको छ अनि प्वाइन्ट कति दिएको छ त हामीलाई 2,4 दिएको छ जस मैले भनिहाले तपाईलाई यो एक्सरसाइज भरि तपाईलाई क्वेशनले जेसुकै सोधोस् फर्स्ट डेरिभेटिभ चाहिँ कम्पल्सरी गर्नुपर्छ त्यही भएर यसलाई सल्भ गर्दा हामी कसरी गर्न सकिन्छ भने हेर्नु होला सल्युसन हियर हामीलाई गिवन चाहिँ के दिएको छ भने इक्वेसन एउटा y = x³ - 2x² + 4 दिएको छ जसमा प्वाइन्ट हामीलाई कति दिएको छ त 2,4 भनेपछि यो x1 को भ्यालु हो यो y1 को भ्यालु हो x को भ्यालु 2 हो y को भ्यालु 4 बुझ्दा नि हुन्छ यसलाई 1 टाइम्स पहिला डेरिभेटिभ गर्नु पर्यो डिफरेन्शिएटिङ on both sides with respect to x भनेपछि x को रिस्पेक्टमा हामीले फर्स्ट डेरिभेटिभ गर्नै पर्छ यहाँ होला डेरिभेटिभ गरौँ y को डेरिभेटिभ dy/dx d/dx अब हामीले यतापटि राइट साइडको डेरिभेटिभ गर्नु पर्यो x³ - 2x² + कति त 4 तपाईले डाइरेक्ट डेरिभेटिभ गर्न सक्नुहुन्छ है यसमा पावर 3 छ 3 अगाडि जान्छ पावरमा 1 घटायो भने कति हुन्छ x² अलरेडी अगाडि 2 छ पावर 2 छ 2 अगाडि आयो भने 2 2 कति भयो 4 पावर 1 घटायो भने x मात्र बाँकी अनि कन्स्टेन्ट को डेरिभेटिभ जहाँ भेरिएबल छैन भने त्यो कन्स्टेन्ट हो कन्स्टेन्ट को डेरिभेटिभ कति हुन्छ त 0 भनेपछि dy/dx कति आयो त 3x² - 4x आयो भनेपछि यो डेरिभेटिभ आयो हाम्रो फर्स्ट डेरिभेटिभ आयो तर हामीलाई फर्मुला अनुसार के चाहिन्छ त स्लोप चाहियो नि त यम चाहियो त्यसैले अब हामी के निकाल्छौं गिवन प्वाइन्ट अनुसार हाम्रो 2,4 दिएको छ त्यसैले हामी के निकाल्छौं त यसमा स्लोप निकाल्छौं
स्लोप भनेको यम यो टेन्जेन्टको स्लोप भनेपछि यो टेन्जेन्ट निकालौँ पहिला। अब यो निकाल्ने फर्मुला चाहिँ हाम्रो के हो त dy/dx हो। अब यो dy/dx को भ्यालु कति छ त हामीसँग 3x² - 4x हो। अब यो 3x² भनेको यहाँ हुने x को ठाउँमा कति पुट गर्न सकिन्छ त 2 भनेपछि यहाँ x को ठाउँमा 2 राखौँ 2 को स्क्वायर अनि -4 इन्टु कति भयो त 2। यसलाई सल्भ गरौँ कति आउँछ भनेपछि यो 12 - 8 भनेको कति त 4 आयो। भनेपछि यो भनेको कसको स्लोप आयो त स्लोप अफ टेन्जेन्ट भनेर आयो भनौँ न। भनेपछि यो कसको भ्यालु त यम आयो। यम हाम्रो कति आयो त 4 आयो। अब फर्मुला युज गरौँ द इक्वेसन अफ द टेन्जेन्ट सेम पोइन्ट गिवन पोइन्टै युज गर्नुपर्ने हुन्छ। हाम्रो पोइन्ट कति त 2,4 छ। त्यसपछि फर्मुला लेखौँ पहिला y - y1 यम x - x1। यो चाहिँ कसको फर्मुला हो त टेन्जेन्ट निकाल्ने फर्मुला। त्यसमै यहाँ होला है y जस्ताको त्यस्तै y1 भनेको कति छ त यहाँ 4 अनि यहाँ हाम्रो यम हामीले यहाँ भर्खर कति निकालेको छ त 4 x - x1 भनेको कति गिवन छ 2। यसलाई सल्भ गरौँ y - 4 = 4 ले x लाई मल्टिप्लाई गर्दा 4x 4 ले 2 लाई मल्टिप्लाई गर्दा 8। अब यसलाई सल्युसन गरिदिउँ न। अब y 4x यता आउँदा के हुने भयो माइनस अलरेडी -4 छ यो 8 यता आउँदा के भयो त प्लस। त्यसो भए यसलाई सल्भ गर्दा -4x + y यो भनेको +8 4 = कति त 0। यसमा माइनस कमन तान्दिउँ 4x - y माइनस कमन तान्दा यो माइनस प्लसमा चेन्ज भयो भने प्लस माइनसमा ल यो नै हाम्रो कसको इक्वेसन आयो त रिक्वायर्ड इक्वेसन अफ टेन्जेन्ट। यदि तपाईहरुलाई यही क्वेसनमा मानम यही क्वेसनमा अब हामी के गर्न सकिन्छ मानम एकछिनको लागि ल। क्वेसन नम्बर 3 मैले बनाइदिएँ होला है। यो चाहिँ टेन्जेन्टको इक्वेसन भयो भने मानम हामीलाई यसमा नर्मलको इक्वेसन सोध्यो भने के गर्ने त। अब मानम यही क्वेसनमा नर्मल सोध्यो भने के गर्ने त। अब हामीसँग हेर्नु होला यो फर्स्ट डेरिभेटिभ गर्नै पर्यो यम चाहिँ कम्पल्सरी निकाल्नै पर्यो। अब चाहिँ हामी यहाँ के लेख्न सकिन्छ नर्मलको इक्वेसन निकाल्दा हामीले फर्मुला मात्र के चेन्ज गरिदिनु पर्छ त -1 का पनि के लेखिदिनु पर्यो त m लेखिदिनु पर्यो। त्यति युज गरिदिनु होला। भ्यालु अघिकै अघिकै भ्यालु पुट गर्छौँ x1 र y1 को ठाउँमा अघिकै भ्यालु पुट गरिदिन्छौँ। त्यसो भए हाम्रो कसको इक्वेसन आउँछ त नर्मलको इक्वेसन आउँछ। हेर्नुलाई y1 भनेको कति त 4 -1 हामीले यम कति निकालेको छ अघि स्लोप 4 अनि x - x1 भनेको 2। यसलाई सल्भ गरौँ न 4 ले यता क्रस मल्टिप्लाई गर्छ। अब 4 ले y ले गर्दा कति हुने भयो 4y 4 ले 4 लाई गर्दा 16। अब यो -1 भनेको त अगाडि हो यसले दुईटैले मल्टिप्लाई गर्छ -1 ले x लाई गर्दा -x माइनस प्लस अनि 1 ले 2 लाई मल्टिप्लाई गर्दा कति त 2 आयो। अब यो -x यता आउँदा प्लस भयो -16 छ 2 यता आउँदा कति भयो त माइनस। यसलाई सल्भ गर्दिम x + 4y - 18 = कति आयो त 0 आयो। भन्नु गर्दा हामीले यदि क्वेसनमा टेन्जेन्ट्सको इक्वेसन र नर्मलको इक्वेसन सोध्यो भने के गर्न सकिन्छ यम त दुईटैले काम लाग्यो नि त। यहाँ त यम मात्र राख्यो भने टेन्जेन्टको मात्र इक्वेसन आयो तर -1 मा यम गर्दा कसको आयो त नर्मलको आयो। किन -1 मा यम हुन्छ भने किनभने स्लोप अफ टेन्जेन्ट निकालिसकेपछि हामीले स्लोप अफ नर्मल निकाल्नु पर्यो भने फर्मुला के हुन्छ -1 का पनि टेन्जेन्टको स्लोप हुन्छ के नर्मल। त्यही भएर यसरी तपाईहरुले टेन्जेन्ट्सको इक्वेसन र नर्मलको इक्वेसन निकाल्न सकिन्छ। क्वेसनले जे सोधे तापनि फर्स्ट डेरिभेटिभ चाहिँ के हो त कम्पल्सरी गर्नै पर्छ। ल क्वेसन नम्बर 4 मा हेर्नु होला है। क्वेसनले के सोधिरहेछ भन्दा हामीले एंगल सोध्यो है। फाइन्ड द एंगल अफ इन्क्लिनेसन बिट्विन द टु कर्व्स भन्नुपर्दा दुईटा कर्व दिएको छ। पहिलो y = x², अर्को कर्व हाम्रो 6y = 7 - x²। अनि हामीले 8 पोइन्ट भनेर कति दिएको छ त 1,1 दिएको छ। यहाँ होला हामीलाई क्वेसनले के सोध्यो त एंगल सोध्यो। एंगल सोध्यो भने हाम्रो फर्मुला के हुन्छ tan θ = ± m1 - m2 का मुनि 1 + m1 * के हुन्छ त m2। अब हेर्नु होला हामीलाई m1 र m2 भन्नुको अर्थ m1 र फर्स्ट टेन्जेन्ट m2 सेकेन्ड टेन्जेन्ट। अब दुईटा m1 र m2 कसरी निकाल्ने भन्दाखेरि पहिलो कर्वलाई डेरिभेटिभ गर्दा हामीलाई dy/dx आउँछ त्यो चाहिँ फर्स्ट टेन्जेन्ट m1 आउँछ। दोस्रो कर्वलाई हामीले फर्स्ट डेरिभेटिभ गर्दा dy/dx आउँछ त्यहाँबाट m2 सेकेन्ड टेन्जेन्ट आउँछ। हो m1 र m2 आइसकेपछि बल्ल हामीले यो tan θ = यो फर्मुला युज गरेर हामीले एंगल निकाल्न सकिन्छ। यदि तपाईलाई इन्क्लिनेसन मात्र सोध्यो भने एउटा कर्व दिन्छ तर तपाईलाई एंगलै भनेर सोध्यो भने कतिवटा कर्व गिवन दिन्छ दुईटा कर्व दिन्छ। त्यसैले पहिलो कर्वलाई हामीले डेरिभेटिभ गरेर त्यहाँबाट के निकाल्छौं त m1 निकाल्छौं। दोस्रोलाई हामीले डेरिभेटिभ गरेर के निकाल्छौं त m2 निकाल्छौं। अब हेर्नु होला है सल्युसन हियर फर्स्ट कर्व
फर्स्ट कर्व हामीसँग y इक्वल टु कति छ त x स्क्वायर यसलाई हामीले इक्वेसन 1 लेट गर्दियौं डेरिभेटिभ गरौँ यसलाई डिफरेन्शिएटिङ on both sides with respect to x we get x के रेस्पेक्ट में डेरिभेटिभ गर्नु पर्यो y लाई डेरिभेटिभ गर्दा dy by dx अनि यो x स्क्वायर को डेरिभेटिभ गर्दा कति हुन्छ त हाम्रो यहाँलाई 2x किनभने पावर अगाडि जान्छ पावरमा घटाउँदा x मात्र बाँकी अब नेक्स्ट अगेन अर्को कर्व हामीसँग कति छ भन्दाखेरि 6y इक्वल टु 7 माइनस x स्क्वायर यसलाई मैले y इक्वल टु 7 माइनस x स्क्वायर बाइ कति गर्न सकिन्छ त 6 गर्न सकिन्छ यसलाई मैले इक्वेसन सेकेन्ड लेट गर्दिए त्यसपछि यसलाई पनि डेरिभेटिभ गरौँ डिफरेन्शिएटिङ on both sides with respect to x को रेस्पेक्ट में डेरिभेटिभ गर्नुपर्ने हुन्छ यहाँलाई त्यसपछि y ले गर्दा कति आयो त dy dx आयो अब यो d by dx भनेपछि 7 माइनस x स्क्वायर बाइ कति त 6 को डेरिभेटिभ गर्नु पर्यो अब यहाँलाई यसको डेरिभेटिभ चाहिँ के हुन्छ भन्दाखेरि तल त कन्स्टेन्ट हो नि त यहाँलाई 7 भनेको कन्स्टेन्ट हो डेरिभेटिभ 0 अनि x स्क्वायर को डेरिभेटिभ कति त 2x तल कति बाँकी छ 6 यसलाई डिवाइड गर्दा कति आउँछ त माइनस x बाइ 3 आयो किनभने 6 ले 2 लाई डिवाइड गर्दा कति भयो त 3 बाँकी हुन्छ नि त अब d1 यहाँलाई dy बाइ यहाँ पनि आयो यहाँ पनि dy by dx भनेपछि पहिलोलाई कर्वलाई डेरिभेटिभ गर्दा dy by dx आयो सेकेन्ड कर्वलाई पनि डेरिभेटिभ गर्दा dy by dx आयो अब हाम्रो पॉइन्ट कति गिभन त क्वेशनले दिएको छ यहाँलाई 8 1, 1 क्वेशनले एउटा पॉइन्ट हामीलाई दिएको छ कति त 1, 1 अब हामीले यहाँ m1 गर्छौं यहाँलाई पहिलो कर्वको जुन हामीले डेरिभेटिभ dy by dx गरे हुन्छ नि त्यहाँबाट चाहिँ हामी m1 लिने यो चाहिँ dy by dx भनेपछि यसको भ्यालु कति त 2x छ भ्यालु पुट गरौँ यहाँ होला पहिलो dy by dx भनेको पहिलो कर्वलाई डेरिभेटिभ गरेको हामी 2x त्यसलाई हामी m1 लेट गर्छौं भनेपछि x को ठाउँमा कति पुट गर भनेको छ त 1 त्यसपछि कति आयो m1 2 आयो अर्को 8 फेरि अब हामीलाई के चाहियो त m2 चाहियो अब m2 निकाल्दाखेरि तपाईहरुले सेकेन्ड कर्वलाई डेरिभेटिभ गरेको जुन dy by dx आएको थियो त्यो चाहिँ लिनु होला यहाँ माइनस x बाइ कति छ त 3 x को ठाउँमा कति पुट गर्नु पर्यो त 1 अनि 1 बाइ कति आयो त 3 हामीसँग m1 पनि आयो m2 पनि आयो अब हामीले फर्मुला युज गर्न सकिन्छ लेट थीटा बी द एंगल बिट्विन टु कर्व्स दुईटा कर्व्स अब हेर्नुला त्यसो भए देन अब हाम्रो फर्मुला के हो त tan थीटा इक्वल टु m1 माइनस m2 बाइ 1 प्लस m1 इन्टु m2 अब यहाँ हामीले एब्ट्युस र एक्युट एंगल यदि क्वेशनले सोधेको छ भनेर हामीले प्लस माइनस लिनु पर्थ्यो तर डाइरेक्ट एंगल मात्र सोधेको छ भने तपाईले सिधै प्लस को निकाल्दा केही फरक पर्दैन अब m1 भनेको कति त 2 माइनस m2 भनेको हाम्रो कति आएको छ त -1/3 यसलाई सल्भ गरौँ 1 प्लस m1 भनेको 2 m2 भनेको -1/3 यसलाई सल्भ गरौँ कति आउँछ हेर्नु मलाई अब 3 ले 2 लाई मल्टिप्लाई गर्दा 6 माइनस माइनस प्लस मुनि एलसीएम 3 आयो तलको काम गरौँ अब 3 ले 1 लाई मल्टिप्लाई गर्छ 3 माइनस प्लस -2 तल कति आयो 3 आयो 3 र 3 के भयो त क्यान्सल भयो त्यसो भए tan थीटा इक्वल टु हाम्रो भ्यालु कति आइरहेछ त माथि 7 आइरहेछ तल चाहिँ कति आइरहेछ त 1 आइरहेछ भनेपछि त्यही भएर थीटा इक्वल कति आयो त tan इन्भर्स हाम्रो कति आयो 7 आयो क्वेशन नम्बर 5 हेर्नु होला है क्वेशनले हामीले यहाँ के सोधिरहेछ भने पोइन्ट्स निकाल रे हामीले 1 नम्बर क्वेशनमा के गर्यौं त स्लोप र टेन्जेन्ट को इन्क्लिनेसन कसरी निकालिन्छ त्यसपछि दोस्रो क्वेशनमा टेन्जेन्ट को इक्वेसन कसरी निकालिन्छ त्यसपछि तेस्रो क्वेशनमा हामीले नर्मल को इक्वेसन कसरी निकालिन्छ भनेर सिक्यौं त्यसपछि चौथोमा चाहिँ तपाईहरुलाई मैले के सिकाए भने एंगल बिट्विन टु कर्व्स दुईटा कर्व दिएको बेला एंगल कसरी निकालिन्छ पाँचौं नम्बरको क्वेशनमा हेर्नु होला अहिलेसम्म जब हामीले क्वेशनमा जुन प्वाइन्ट दिन्थ्यो नि अब चाहिँ त्यही प्वाइन्ट निकाल रे के तर हामीले यहाँ कन्डिसन केही न केही दिएको हुनुपर्छ जस्तै y एक्सिस प्यारलल टु भनेको छ त्यसैगरी y एक्सिस अर्को x एक्सिस भन्न सक्छ यदि हामीलाई टेन्जेन्स प्यारलल टु x एक्सिस भनेको छ भने यसको फर्मुला के हुन्छ भने dy by dx 0 हुन्छ यदि टेन्जेन्ट प्यारलल टु y एक्सिस भन्यो भने के हुन्छ भन्दाखेरि यहाँ होला यसको फर्मुला dy by dx के हुन्छ इन्फिनिटी हुन्छ त्यो इन्फिनिटी भनेको के हो त 1/0 हो अब मैले dx माथि लेखेर dy लाई तल लेख्यो भने के हुन्छ 0 पल्टेर माथि गयो भने 0/1 भने कति हुन्छ त 0 हुन्छ भनेपछि x एक्सिस भनेको छ भने dy by dx 0 गर्न पायो यदि y एक्सिस भनेको छ भने यो युज गर्न नि मिल्यो नभए dx by dy 0 युज गर्न नि पायो अब यसको सल्युसन हेर्नु होला क्वेशनले जे सोधे तापनि हामीले के गर्नुपर्छ फर्स्ट डेरिभेटिभ त गर्नै पर्यो अब हेर्नु होला है
दिएको कर्वलाई दिएको इक्वेसनलाई हामी के गर्छौं फर्स्ट डेरिभेटिभ पहिला गर्छौं हामीलाई क्वेशनले के गिवन दिएको छ भन्दाखेरि एउटा x² + y² = 16 यसलाई मैले इक्वेसन 1 लेट गरी यसमा डेरिभेटिभ गरौँ डिफरेन्शिएटिङ अन बोथ साइड्स विथ रिस्पेक्ट टु x को रिस्पेक्टमा डेरिभेटिभ गर्न सकिन्छ यहाँ होला अब यो dy/dx भनेपछि x² प्लस कसको डेरिभेटिभ y² अनि यता पनि 16 को पनि त डेरिभेटिभ हुन्छ अब हेर्नु होला डाइरेक्ट गर्न सकिन्छ यहाँ x² को डेरिभेटिभ कति हुन्छ त 2x अनि y² को डेरिभेटिभ के हुन्छ 2y dy कति हुन्छ त dx हुन्छ अब यो कन्स्टेन्ट हो 16 त्यही भएर डेरिभेटिभ कति भयो त 0 भयो अब यहाँ 2y dy हामीलाई त dy/dx चाहियो हो नि त अनि 2x उता जाँदा के हुन्छ त माइनस दुवैतिरको 2 2 के भयो क्यान्सल अब हाम्रो dy/dx चाहिँ कति आयो त -x के आयो त y आयो अब यहाँ क्वेशनमा तपाईलाई के दिएको छ त कन्डिसन दिएको कर्वले त हामीले डेरिभेटिभ गरिसके पछाडी यहाँ होला अब क्वेशनले के भन्यो त टेन्जेन्स प्यारलल टु y एक्सिस रे के हामीलाई कन्डिसन दिइराछ हेर्नु होला फर टेन्जेन्स प्यारलल टु कुन एक्सिस भनेको छ त y एक्सिस अब हामीले भर्खर अघि फर्मुला के लेखेको थियो भने यसको फर्मुला के हुन्छ भने dy/dx = के हुन्छ इन्फिनिटी त्यो इन्फिनिटी भनेको कति त 1/0 हो अब हेर्नु होला हाम्रो यहाँ भ्यालु कति आयो त dy/dx हेर्नु होला dy/dx हाम्रो कति आएको छ त -x/y आएको छ अनि यहाँ कति 1/0 त्यसै क्रस मल्टिप्लाई गरौँ यहाँ -x लाई 0 ले मल्टिप्लाई गरेर y ले कसलाई मल्टिप्लाई गर्छ त 1 लाई गर्छ त्यसै y को भ्यालु कति आयो त 0 अब y को मात्र आएर त हुँदैन हामीलाई x को पनि चाहियो किनभने क्वेशनले हामीलाई के सोधेछ त पोइन्ट्स निकाल भनेको छ भने अब यही y को भ्यालु लगेर इक्वेसन 1 मा पुट गरे भने के को भ्यालु आउँछ त x को आउँछ putting the value of y in equation first we get अब हेर्नुलाई y को त भ्यालु आयो x को चाहियो नि त x² y को ठाउँमा कति 0 को स्क्वायर = 16 अब यो x² = 16 हो भने x को भ्यालु कति आयो त +- 4 आयो अब हामीले के लेख्न सकिन्छ हेन्स द रिक्वायर्ड पोइन्ट्स आर यहाँ होला है x को भ्यालु +4 हुँदा y को भ्यालु 0 अनि त्यही x को भ्यालु फेरि -4 हुँदा y को भ्यालु के भयो त 0 दुईटैको लागि y को भ्यालु 0 भयो नि त नभए तपाईले +-4, 0 लेख्न सकिन्छ नभए एकचोटी प्लस लिएर अर्कोचोटी माइनस लिएर पनि राख्न पाइन्छ ल क्वेशन नम्बर 6 हेर्नु होला है हामीलाई यो क्वेशनले के सोधिरहेछ भने पोइन्ट्स निकाल अरे एउटा कर्व दिएको छ तर यसमा कन्डिसन के दियो वेयर द टेन्जेन्स ड्रन मेक्स एंगल 45 डिग्री विथ द x एक्सिस भन्नुको अर्थ यहाँ तपाईले पोइन्ट्स दिएर न त x एक्सिस भनेछ टेन्जेन्स प्यारलल टु x एक्सिस भनेकै छैन त प्यारलल टु भन्ने वर्ड आएको छ त अघि पो क्वेशन नम्बर 5 मा थियो त यसमा त प्यारलल टु x एक्सिस y एक्सिस भनेको छैन तर हामीले जेस एउटा एंगल चाहिँ कति दिएको छ त 45 डिग्री मैले तपाईले भनिहाले क्वेशनले जेसुकै सोधोस् कि 1 टाइम्स फर्स्ट डेरिभेटिभ चाहिँ तपाईले गर्दिनु होला सुरुमा हियर 4y = कर्व हाम्रो कति त x² अब यसलाई डेरिभेटिभ गर्नु पर्यो यहाँ होला डिफरेन्शिएटिङ अन बोथ साइड्स विथ रिस्पेक्ट टु x we get अब हेर्नु होला 4 जस्ताको त्यस्तै y को डेरिभेटिभ गर्दा कति हुन्छ dy/dx डाइरेक्ट लेख्न सकिन्छ x² को डेरिभेटिभ कति हुन्छ त 2x अब यहाँ dy/dx = के लेख्न सकिन्छ त 2x/4 त्यसैले हाम्रो यो dy/dx को भ्यालु चाहिँ कति आयो त x/ कति आयो त 2 अब हेर्नु होला है यो त dy/dx को भ्यालु न आयो तर यो भनेको त m पनि त हो नि स्लोप पनि त हो नि x/ कति त 2 हो त्यसैले अब हामीलाई क्वेशनले के दिइराछ भन्दाखेरि यहाँ हेर्नु होला सिन्स हामीलाई थीटा को भ्यालु दिइसक्यो थीटा को भ्यालु कति दिएको छ त 45 डिग्री रे के त्यसैले 45 डिग्री हो भने हामीले फर्मुला पढे अनुसार tan θ के हुन्छ त m हुन्छ भनेर पढाएको थियो अघि अब हेर्नु होला tan θ भनेको कति त 45 डिग्री m भनेको नै dy/dx हो स्लोप हो भनेपछि x/ कति त 2 अनि tan 45 डिग्री भनेको कति त 1 हुन्छ त्यसले x को भ्यालु कति आयो त 2 अब x को भ्यालु आइसकेपछि यही भ्यालु लगेर हामीले इक्वेसन 1 मा पुट गरेपछि कसको भ्यालु आउँछ त y को भ्यालु आउँछ यहाँ होला है पुटिङ द भ्यालु अफ x इन इक्वेसन फर्स्ट we get अब यहाँ हामीलाई 4y = x को ठाउँमा कति राख्नु पर्यो 2 यहाँ x² छ भने यहाँ 2 को के भयो त a² भनेपछि y को भ्यालु पनि कति आयो त 1 आयो त्यसैले हाम्रो पोइन्ट के भने त हेन्स द रिक्वायर्ड पोइन्ट b
कति बन्यो त x को भ्यालु 2 y को भ्यालु 1 भनेपछि 2,1 पोइन्ट आयो हाम्रो। ल क्वेशन नम्बर 7 मा हेर्नु होला है। हामीलाई यहाँ क्वेशनले के सोधेको छ भने सो दैट द इक्वेसन अफ द टेन्जेन्ट भन्नुको अर्थ इक्वेसन टेन्जेन्टको इक्वेसन निकाल्नु पर्यो रे। यो गिवन कर्व यो भनेको इलिप्स हो x² / a² = y² / b² = 1 भनेको इलिप्स हो। जस कर्व र इलिप्स भन्दा के फरक परेन हेर्नु होला। इक्वेसन अफ द टेन्जेन्ट भन्नुको अर्थ के प्रुभ गर्नु पर्यो टेन्जेन्टको इक्वेसन यो कर्वको थ्रुबाट अनि यो पोइन्ट a, b को थ्रुबाट कति प्रुभ गर्नु पर्यो त x / a + y / b = 2 भन्नुको अर्थ दिएको कर्वलाई हामीले डेरिभेटिभ गर्छौं यम आउँछ अनि टेन्जेन्टको इक्वेसन निकाल्दै जान्छौं कुन पोइन्टबाट त गिवन a, b राखेर त्यसलाई पुट गर्दै जाँदाखेरि हाम्रो के प्रुफ आउनु पर्यो लास्टमा x / a + y / b = 2 आउनु पर्यो। अब हामीले गिवन कर्वलाई पहिला के गर्छौं त डेरिभेटिभ गर्छौं यहाँ हेर्नु होला है। हियर हामीलाई गिवन कर्व कति दिएको छ त x² / a² y² कति त b² = 1। यसलाई अझ सजिलो के गर्न सकिन्छ भने एलसीएम लेख्दिम यहाँ क्रस मल्टिप्लाई b² ले यसलाई क्रस मल्टिप्लाई गर्दा कति हुन्छ त b² x² a² यता क्रस मल्टिप्लाई गर्दा a² र y² अनि एलसीएम लिइसकेपछि a² यता र b² किनभने 1 लाई मल्टिप्लाई गर्दा अब यसलाई इक्वेसन 1 बनाइदिए। अब डेरिभेटिभ गर्दा हामीलाई सजिलो हुन्छ डिफरेन्शिएटिङ अन बोथ साइड्स विथ रिस्पेक्ट टु कतिको रिस्पेक्टमा त x को रिस्पेक्टमा वी गेट। अब हेर्नुला डाइरेक्ट डेरिभेटिभ गर्न सकिन्छ b² जस्ताको त्यस्तै x² को डेरिभेटिभ कति हुन्छ त 2x प्लस को प्लस a² जस्ताको त्यस्तै अनि y² को डेरिभेटिभ कति हुन्छ त हाम्रो 2y dy by कति आउँछ त dx। अब a² र b² यहाँ भनेको त कन्स्टेन्ट हो यहाँ भेरिएबल त छदै छैन त्यही भएर डेरिभेटिभ कति लेख्न सकिन्छ 0। अब हेर्नु होला 2a² y dy by dx हो भने यो उता जाँदा के हुन्छ -2b² कति त x। अब हामीलाई यहाँबाट चाहियो के त dy by dx चाहियो त्यसो भए -2b² x का मुनि कति त 2a² y। अब कति आयो बाँकी भन्दाखेरि यहाँ होला है dy by dx कति आयो हाम्रो यहाँ अनि b² x -b² x / a² कति आयो 2 र 2 के भयो त क्यान्सल भयो। अब हामीलाई यसमा पोइन्ट दिएको छ हेर्नु होला a, b क्वेशनले पोइन्ट दिएको छ एउटा a, b दिएको छ भने हामी यहाँबाट यम निकाल्छौं स्लोप अफ टेन्जेन्ट त्यसो भए -b² हेर्नु होला x को ठाउँमा a पुट गर्नु पर्यो y को ठाउँमा b पुट गर्नु पर्यो भनेपछि a तल a² कति त b माथि एउटा a तल एउटा क्यान्सल माथि एउटा b तल एउटा b क्यान्सल भन्दाखेरि m को भ्यालु कति आयो त -b/a आयो। यो चाहिँ हाम्रो के को स्लोप आयो त टेन्जेन्ट को स्लोप आयो। अब इक्वेसन निकाल्छौं हामी द इक्वेसन अफ द टेन्जेन्ट एट पोइन्ट हामीलाई कति दिएको छ a, b इज फर्मुला हाम्रो के त y - y1 यम x - के हो त फर्मुला हाम्रो x1 भ्यालु पुट गरौँ y1 भनेको b m भनेको हाम्रो यहाँ कति आएको छ स्लोप -b/a अनि x - x1 भनेको a। यसलाई सल्भ गर्न हेर्नु होला a ले y लाई क्रस मल्टिप्लाई गर्दा ay a ले b लाई गर्दा ab -b ले x लाई गर्दा -bx अनि माइनस प्लस a र b। अब यसलाई गर्ने -bx यता आउँदा प्लस ay छदै छ अनि -ab उता जाँदा के हुन्छ त प्लस अलरेडी ab छ। अब हेर्नु होला है bx plus ay यो भनेको त 2ab भयो दुवै साइडमा हामीले केले डिवाइड गर्दिम त ab ले डिवाइड गर्दिम ल ab ले डिवाइड गर्दिम 2ab बाइ कति भयो त ab। अब यसलाई टुक्राइदिम हेर्नु होला bx by ab ay बाइ कति त ab अनि यो 2 मात्र बाँकी भयो त्यसपछि x बाइ कति बाँकी त a भयो a र a क्यान्सल हुन्छ y बाइ कति बाँकी भयो त b आयो भनेपछि हाम्रो रिक्वायर्ड कन्डिसन के आयो त प्रुफ आयो। हेर्नु होला यसरी गर्न सकिन्छ। अब कुनै क्वेशनमा तपाईहरुलाई के सोधिन सक्छ भने यो गिवन दुईवटा इक्वेसन प्यारलल हो भने पहिलो इक्वेसनबाट हामीले के निकाल्न सकिन्छ m1 दोस्रो इक्वेसनबाट हामीले के निकाल्न सकिन्छ m2। यदि तपाईलाई प्यारलल प्रुफ गर भने के गर्न सकिन्छ पहिलो इक्वेसनले m1 अर्को इक्वेसनले m2 अनि दुईटालाई इक्वल देखाउन सक्यो भने के भयो त प्यारलल। यदि हामीले परपेन्डिकुलर देखाउ भने के गर्न सकिन्छ त्यो दुईटा निकालेको टेन्जेन्सलाई मल्टिप्लाई गर्दा के आउनु पर्यो त -1 आउनु पर्यो। प्यारललको ठाउँमा कहिलेकाहीँ तपाईले कमन टेन्जेन्स भन्दिन सक्छ कहिलेकाहीँ परपेन्डिकुलरको ठाउँमा हामीले अर्थोगोनल पनि भन्दिन सक्छ। जस टेन्जेन्स नर्मलमा त यति एउटा टाइपको तपाईले क्वेशन सल्भ गर्नुभयो भने इनफ हुन्छ। यो चाहिँ नयाँ कोर्स 12 को बेसिक म्याथमा र पुरानो कोर्स दुईटैले काम लाग्ने हो। अब नेक्स्ट भिडियोमा चाहिँ तपाईलाई मैले के लिएर आउँछु भन्दाखेरि एल हस्पिटल्स रुल त्यसपछि तेस्रो भिडियो